नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजनाको मङ्गलबार उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत आफ्नो मुलुकबाट संयुक्त रूपमा स्विच थिचेर भारतको मोतिहारीबाट नेपालको अम्लेखनसम्म बिछाइएको सो पाइपलाइन परियोजनाको उद्घाटन गर्नुभएको हो। नेपालको तर्फबाट प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट र भारतका प्रधानमन्त्री मोदीले नयाँ दिल्ली स्थित प्रधानमन्त्रीको कार्यालय हैदराबाद हाउसबाट संयुक्त रूपमा भिडियो कन्फरेन्स मार्फत एकैसाथ स्विच थिचेर सो परियोजनाको उद्घाटन गर्नुभएको हो। I request the two prime ministers to inaugurate. I now request Right Honorable Prime Minister of Nepal to deliver his remark. Modi ji, distinguished guest, namaskar. I have great pleasure that Prime Minister Modi ji and I formally launched this project. Both of us to inaugurate for its day. This pipeline power generation integrated checkpost bridges reaching between Modi ji and myself in our previous meeting offer promising environment for development and efforts to transform the development landscape. In this context, to the government officials, local authorities and India to deliver his remarks. Nepal ke prati aur mere priya mitra नेपाल के सम्माननीय मंत्रीगण की रिमोट उद्घाटन के लिए आज आपसे भारत और नेपाल के बीच ये पीपल टू पीपल संबंध और वहां दाम बढ़ा कम करने की योजना कोट जिलों में हमारी आपसी सहयोग से फिर से प्रायोरिटीज के अनुसार उसके विकास में सहयोग के लिए दोहराना चाहता हूं। आपने इस महत्वपूर्ण कार्यक्रम के यो पाइपलाइन दक्षिण एसियाकै पहिलो क्रस बोर्डर परियोजना हो। यो परियोजनाबाट नेपालले सस्तो शुद्ध र बिना रोकआउट पेट्रोलियम पदार्थको उपयोग गर्न पाउने अवसर प्राप्त गरेको अर्थमन्त्री डाक्टर इब्राज खतिवडाले बताउनुभयो। अर्को कहिले काहीँ काहीँ कतै मिसावटका पनि समस्याहरू हुने र लागत पनि पर्ने हडतालहरू भएको लागत पनि पर्ने र आपूर्तिलाई यी कुराहरू अब अन्त्य भए र अम्लेखगञ्जमा आउने पेट्रोलियम चाहिँ शुद्ध पेट्रोलियम पहिलेको भन्दा सस्तो र चाहिँ सुरक्षित ढङ्गले समयमा आउने हो। हामीलाई अत्यन्त ठुलो भण्डारण गर्नुपर्ने हिजोको जुन आवश्यकता थियो त्यो पनि अब पाइपलाइन भएपछि अम्लेखगञ्जमा सम्मको लागि हामीलाई त्यत्रो ठुलो अन्यत्र भण्डारण गर्नु भएन त्यही क्षमता बढाए पहिलो त्यो हिसाबले र अब लागत घटेको त आजै जनताले अनुरोध गर्नुपर्ने भइहाल्छ। त्यति मात्रै होइन शुद्ध पेट्रोलियम र बाटोमा अवरुद्ध नभइकन आउने कुरा छ र अघि तपाईँहरूले सुनिहाल्नुभयो उद्घाटनकै बेला त्यसलाई चाहिँ पूर्वमा सर्लाईसम्म र पश्चिममा चाहिँ लोथरसम्म लिएर आउने त्यसले गर्दाखेरि पूर्वी र पश्चिम नेपालमा पनि पेट्रोलियमको माध्यमबाट के अरे पेट्रोलियम पाइपलाइनको माध्यमबाट पेट्रोलियम चाहिँ अलिकति कम खर्चमा वरपर पार्न सकिने स्थिति हुन्छ। अर्थमन्त्री खतिवडाले भारतको सहयोगमा सो परियोजनाको काम सम्पन्न भएसँगै अब एलपी ग्यास पनि पाइपलाइन मार्फत ल्याउने परियोजनालाई अघि बढाउन पनि बाटो सहज भएको प्रतिक्रिया दिनुभयो। त्यसका लागि ऊर्जाको कन्टेक्टिभिटी र दुई मुलुक बीच रेल सेवा सञ्चालनमा पनि जोड दिएको अर्थमन्त्री खतिवडाको भनाइ छ। किनभने त्यो विद्युतीय लाइनबाटै हामीले विद्युतीय ऊर्जाको आदान प्रदान गर्ने हो र एलपिजी आफैमा फेरि हाम्रो खपतको ठुलो अंश हो। त्यो भएर मैले रेलवेलाई अलिकति जोड गरेको थिएँ भने रेलवे नेटवर्क हो भने एलपिजीको ढुवानी पनि सस्तो हुन्छ र पाइपलाइन हामीले राख्न सक्छौँ नेपालभित्र पनि एलपिजी पनि हामी अहिलेको भन्दा कम लागतमा उपभोक्तालाई दिन सक्छौँ। त्यस कारणले यो एउटा हाम्रो सहयोगको सफल र छिटो सम्पन्न भएको आयोजना हो। यसबाट उदाहरण लिएर अरू सहयोगका आयोजनाहरू पनि यसरी नै हामीले सम्पन्न गर्न सक्छौँ भन्ने हामीलाई उत्साह पनि बढेको छ र हाम्रा सहयोगले काम गर्छन् भन्ने कुरो प्रमाणित पनि भएको छ।
पहिलो चरणमा सो पाइपलाइनबाट डिजेल ल्याउने काम सुरु गरिएको छ। त्यसपछि क्रमशः पेट्रोल र मट्टी तेल ल्याइनेछ। मोतिहारी अम्लेगञ्ज पाइपलाइनको दूरी 69.2 किलोमिटर छ। सो पाइपलाइनबाट दैनिक करिब 4000 किलोमिटर पेट्रोलियम पदार्थ नेपाल फित्राउन सकिने परियोजनाको भनाइ छ। सो परियोजनाबाट पेट्रोलियम पदार्थ फित्राउने काम आजैबाट सुरु भएकोले यसको ढुवानीमा हुने खर्च बचत हुनेछ। नेपाल आयल निगमका अनुसार पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याउन थालेपछि नेपाल आयल निगमको वार्षिक 2 अर्ब भन्दा बढी ढुवानी खर्च बचत हुनेछ। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच सो परियोजना अघि बढाउने समझदारी सन् 2004 सालमा भए पनि एक दशकपछि आएर प्रधानमन्त्री ओलीको पालामा यसलाई अघि बढाउन उच्च स्तरीय सहमति गरिएको थियो। सोही सहमति अनुसार एक वर्ष अघि प्रधानमन्त्री ओलीको भारत भ्रमणको क्रममा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीले सो परियोजनाको संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। परियोजनाको लागत 2 अर्ब 75 करोड भारतीय रुपैयाँ रहेको छ।